ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 14 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथि मितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको पञ्चाङ्ग आज मिति विक्रम सम्वत 2078 साल माघ 14 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 28 तारिक राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा एकादशी तिथि बेलुका 8:25 त्यसपछि द्वादशी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र राति 12:57 त्यसपछि मूल नक्षत्र रहनेछ। ध्रुव योग साँझ 7:29 त्यसपछि व्याघात योग रहनेछ। बवकरण बिहान 9:36 त्यसपछि बालवकरण बेलुका 8:25 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा चर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि राति 2:38 त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्म समय, जन्म स्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 हुनेछ। सूर्यास्त साँझ 5:40 हुनेछ। आजको व्रतचाड पर्वहरूमा षडतिला एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु पूर्वाह्न 10:56 देखि मध्याह्न 12:17 आग्नेय दिशामा हुनेछ। हेमघण्ट दिउँसो 2:59 देखि दिउँसो 4:20 रहनेछ। गुलिकाल बिहान 8:14 देखि बिहान 9:35 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:53 देखि बिहान 8:14 रहनेछ। अमृत बार बेला बिहान 9:35 देखि पूर्वाह्न 10:56 रहनेछ। शुभबार बेला मध्याह्न 12:17 देखि दिउँसो 1:38 रहनेछ। चरबार बेला दिउँसो 4:20 देखि अपराह्न 5:41 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुने। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ कुनै पनि अवसरको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ केही दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ र अवसरको पछि लाग्दा नै हो केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था सृजना हुन सक्ने दिन रहेको छ। आज चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नको लागि पनि केही शारीरिक बढी कष्ट हुन सक्ने दिन रहेको छ।
आज कर्मचारी कामदार वर्गहरूका लागि चिताए अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्। यो कुराले मनमा खिन्नतापन ल्याउन सक्ने समय रहेको छ। आज केही मानसिक चिन्ता बढ्न सक्ने पुराना कुराहरूले मनलाई भावुक बनाउन सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा तपाईका सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो। सफलता प्राप्त गर्नका लागि आफैमा आज चुनौतीसँग जुटेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईको कमी कमजोरीहरूको फाइदा अरूले लिन सक्छन् कि त्यो कुरामा आफू सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहनेछन्। साथ दिनेहरू कमी मात्रामा हुन सक्ने दिन रहेको छ भने आज दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्न सक्ने समय हो। तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही नयाँ कुरा फेला पार्न सक्ने दिन रहेको छ। यो कुराले केही खुसी ल्याउन सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि अरूको लहैलहीमा लागेर जथाभावी लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईको इन्कमले दैनिकी जीवनलाई चलाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। अनावश्यक फजुल खर्चहरू बढ्न सक्ने समय छ। यी कुरामा सावधानी रहनुपर्ने छ। आज ऋण लेनदेनको कार्यहरूलाई विशेष स्थगित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज पारिवारिक जीवनमा एकअर्कामा केही असमझदारीपनहरू बढ्न सक्ने व्यावहारिक तनावहरू बढ्न सक्ने समय रहेको छ। मिलाएर बढ्नुपर्ने छ भने प्रेममा मनमुटाव र साथै मन कमजोर बन्दिन सक्ने समय हो। अध्ययनमा आज त्यति राम्रो समय छैन। आज बढी लगनशील हुनुपर्ने छ भने परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोला। आज लापरवाहीले धनमाल हराउन सक्छ कि भन्ने दिन हो। स्वास्थ्य पक्ष त्यति राम्रो देखिँदैन। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालो भैरव। ओम कालो भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा केही आराम केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ र गरिआएको काम कार्यको क्षेत्रमा कुनै कुराको आशा गर्दै हुनुहुन्थ्यो भने आशा गरे चाहिँ केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर हुन सक्ने समय हो। छोटो समयमा उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्रमा सामान्य बाधा अडचन आए तापनि ती बाधा अडचनहरूलाई छिचोल्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज गरेको कामको केही प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज तपाईँले केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आफ्नो कामलाई पुरा गर्दै आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आफन्त बन्धुबान्धवबाट पनि आज विशेष काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कार्यक्षेत्रलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्ने ऊर्जा मिल्न सक्ने समय रहेको छ र सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि हो। कार्यक्षेत्रमा भएको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण केही सहज परिस्थितिमा अगाडि बढाउन सक्ने समय हो। आज दैनिकी आय इन्कम के कसरी हुन्छ भन्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज निकट भविष्यलाई राम्रो बनाउनका लागि राम्रो परियोजना बुन्न सक्ने समय पनि हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन सकारात्मक बन्नेछ। आज तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै समस्यामा हुनुहुन्छ भने आफन्त परिवारबाट पनि साथ सहयोग मिल्न सक्ने र केही जमघट रमाइलो हुन सक्ने समय पनि हो। प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। आज सामान्य तपाईँको खर्च भएको तपाईँलाई थाहा नै नहुन सक्छ। खर्चका कुरामा थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष राम्रो छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सबल बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँ रोजगारी व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने दुवै क्षेत्रमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण रहेको छ र काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज साहसीमूलक जटिल कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय हो, किनभने तपाईँ आफैमा जोस जाँगर पराक्रम बन्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ भने तपाईको काम कार्यलाई लिएर थप योजनाहरू बन्न सक्नेछन्। मेहनत गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ। आज दिगो योजनाहरूबाट तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न सक्ने समय पनि देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने समय हो। ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय पनि देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि देखिन्छ। तपाईको काम कार्यको पक्ष सकारात्मक नै रहेको छ। आज तपाईको धार्मिक कार्यहरूमा सक्रियतापन बढ्न सक्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आर्थिक आय इन्कम पक्ष सकारात्मक बनाउँदै जान सक्ने समय छ। व्यापारमा आर्थिक लाभ मिल्न सक्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरणलाई पनि तपाईँले सहज बनाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। काम कार्य व्यावसायिक पक्ष सकारात्मक रहेको हुँदाखेरि आफू लगनशील भएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय हो। आज तपाईँ कुनै न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा सम्बन्धमा केही असर थियो भने पनि सुधार ल्याउन सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि आज प्रेम सम्बन्धका लागि थोरै समय समर्पित गर्नु जाति हुनेछ। भावना बुझेर बढ्ने कोसिस गर्नुहोला, समय निकाल्नुहोला। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार ल्याउन सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय छ। तपाईको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै बन्न सक्ने समय हो। शुभ अङ्क छ शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँले हातमा आएको अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। आज अवसरबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका विगतका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी कामदार वर्गहरूका लागि आज प्रतीक्षा गरे अनुसारको प्रतिफल केही सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। आज कार्यमा मेहनत गर्दै बढ्नुहुन्छ भने मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मी र सहयोगी र साथीभाइहरूबाट भने तपाईलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यो कुराले कामप्रतिको केही मनोबल बढ्न सक्ने समय हो। तर साथीभाइ सबैबाट साथ सहयोग पाउँछ नै भन्ने दिन चाहिँ होइन। त्यो कुरामा सजग रहनुपर्नेछ। विश्वास गरेकाहरूले केही धोका पनि दिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा आफू सचेत भएर बढ्नुपर्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय रहेको छ। तपाईँ कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। तर प्रतिस्पर्धीहरू सक्रिय रहनेछन्। तिनीहरूसँग डटेर सामना गर्नुपर्ने समय पनि देखिन्छ। काम कार्यको पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज सफलता पाउन धेरै भाग्यमा भन्दा तपाईँले आफ्नो मेहनत र कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। पारिवारिक सरसल्लाह सुझाव तपाईँका लागि केही लाभदायी बन्न सक्ने समय रहेको छ। तपाईँ काम कार्य व्यावसायिक पक्षमा कतै अन्यलमा हुनुहुन्छ भने सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्धको कुरामा एकअर्कामा साथ सहयोगको भावनामा सुधार आउन सक्ने समय पनि रहेको छ।
तपाईको मानसिक स्थितिलाई शान्ति राख्नका लागि आफ्नो सन्तान परिवारसँग केही समय बिताएर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्छ कि त्यो कुरामा आफू सचेत भएर पढ्ने कोसिस गर्नुहोला। कुनै कुरामा तपाईले चिन्ता तनाव लिनुहुन्छ भने दिन खल्लो बन्न सक्छ। सकारात्मक सोचका साथ बढ्नुपर्नेछ। योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यमा सफलताका लागि तपाईले धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। चन्द्र गोचरको प्रभाव त्यति राम्रो देखिँदैन र पनि तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा तपाईको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन भने रहेको छ। अरूबाट साथ सहयोगको अपेक्षा धेरै पनि नगर्नुहोला। आज नयाँ काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक आर्थिक र कार्यपक्षमा महत्त्वपूर्ण निर्णय गर्नका लागि शुभ समयको ख्याल गरेर बढ्नुहोला। आज सामाजिक काम कार्यको क्षेत्रमा केही रुचि बढ्न सक्ने समय हो। सामाजिक कार्यमा गरेको योगदानले केही मान सम्मानमा अग्रसर बनाउन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने दिन त हो र पनि आफैमा थोरै हेलचेक रह्यो। बेसुरेपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि त्यो कुरामा चाहिँ तपाईले सजग रहनुपर्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि सहयोग गर्छु भनेर आशा देखाउनेहरूको धेरै विश्वास पनि नगर्नुहोला। तिनीहरूबाट नै धोका हुन सक्छ। आज तपाईँ आफैमा हडबडीले गर्दाखेरि काम बिग्रिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सचेत रहनुपर्नेछ। आफैमा स्थिर भएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज पहिले गरेको प्रतिफलबाट तपाईको व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धिका लागि अझ राम्रो योजना बनाउनुहोस् र योजनामा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज सोचे प्लान गरे अनुसार सबै कार्यहरू चाहिँ पुरा नहुन सक्छ। यसले मनमा खल्लोपनको अनुभूति गराउन सक्ने समय भने बन्नेछ र आज काम कार्यमा सफलताका लागि साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले चाहिँ झिक्काउन सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय हो। आज पारिवारिक समस्याको तनावहरू शिरमा रहन सक्छ। आज केही तनाव बढ्न सक्ने समय हो। प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा केही सहजपनको अनुभूति हुन सक्ने समय रहेको छ। समस्याहरू सेयर गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने समय छ। सकारात्मक सोचका साथ बढ्नुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा आँटेका कामले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज नोकरी काम कार्य अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि फाइदा लिन सक्ने समय हो। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको मेहनतले तपाईको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि पहिलेका अधुरा अपुरा कामहरूबाट पनि ती काम कार्यहरूलाई पुरा गर्ने हुँदाखेरि केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम कार्यको क्षेत्रमा तपाईका सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। गरेको कर्मको छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम प्रतिको प्रतिफलले मनोबल आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। रोजगारी र व्यवसायी वर्गहरूका लागि पनि दिन महत्त्वपूर्ण बन्नेछ। आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने दिन रहेको छ। नयाँ अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। साथीभाइसँगको कुराकानीले आज केही जोस जाँगर बन्न सक्ने सकारात्मक परिवर्तन आउन सक्ने
समय रहेको छ भने तपाईको काम कार्यको पक्ष सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आर्थिक आय इन्कमलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने समय हो। काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने, सामाजिक संसर्ग बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईको काम कार्य र व्यावसायिक पक्ष सकारात्मक नै रहेको छ। अझ राम्रो बनाउनका लागि लगनशील भएर बढ्नुहोस्। परिवारमा आज सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। पारिवारिक सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज दाजुभाइ दिदी बहिनीमा पनि सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। छरछिमेकमा पनि सहयोगी भावना बढ्नेछ भने आज प्रेमीको साथ सहयोगले गर्दाखेरि दिनचर्या सकारात्मक बन्नेछ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। आज स्वास्थ्यमा जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। बौद्धिक विकासका कार्यमा अग्रसर रहन सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा बुद्धिको उपयोग गर्दै बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आर्थिक नाश भन्ने फल प्रदान गरेको हुँदाखेरि कारोबार र ऋण लेनदेनका कुरामा चाहिँ तपाईले विशेष विचार पुर्याउनु पर्नेछ। आज काम कार्यको क्षेत्रमा साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि केही लाभदायक बन्न सक्ने समय रहेको छ भने आज तपाईबाट काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू पनि बन्दिन सक्छन्। त्यो कुरामा थोरै सजगपन अपनाउनु पर्नेछ भने आज काम कार्यको पक्ष त सकारात्मक हो, तर आज केही विवादित कार्यमा कतै फस्न सकिन्छ कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको काम कार्यको योजनालाई सहज बनाउनका लागि तपाईले सीमित योजना बनाएर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईका लागि अझ दिन सहज बन्न सक्ने समय हो। आज कसैले अवसर दिँदै गर्दा अवसरको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्नुहोला, अन्यथा समय यसै बर्बाद पनि हुन सक्ने समय रहेको छ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा हात बढाउँदै हुनुहुन्छ भने सोच विचार गरेर मूल्याङ्कन गरेर मात्र बढ्नुपर्ने समय रहेको छ। थोरै रिस आवेगका कुरालाई तपाईँले ध्यान दिनुहोस्। बोलीमा सकारात्मक प्रभाव ल्याउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि आज अनावश्यक खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय छ। सामान्य दैनिकी खरिद बिक्रीबाट तपाईको आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय हो भने आज तपाईको पारिवारिक सम्बन्धको कुरामा केही असमझदारीपनहरू आइपर्न सक्छ। उथलपुथलको स्थिति बन्दिन सक्ने समय हो। त्यसले पारिवारिक सम्बन्धलाई तपाईले मिलाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक केही तनाव भने रहन सक्ने समय रहेको छ। प्रेम सम्बन्धको कुरामा भावनात्मक कुराहरू हुन सक्ने, नजर बीच कुराकानी हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध सकारात्मक नै बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ भने रमाइलो केही यात्राहरू पनि हुन सक्छ। साथीभाइसँग केही नजिक समय पनि देखिन्छ। स्वास्थ्य पक्ष तपाईको सामान्य बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक बन्दै जाने देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिन राम्रो फलदायी बन्नेछ। आज तपाईको पारिवारिक जीवनमा केही नजिकपन बढ्न सक्ने समय हो। केही जमघट बन्न सक्ने समय रहेको छ। आज काम कार्यमा आफूभन्दा राम्रा व्यक्तिको साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आफै पनि यो कुराले उत्साहित भएर बढ्न सक्ने समय हो। आज लक्ष्य अनुसार काम कार्यहरूलाई समयमै सम्पादन गर्न सक्ने वा लक्ष्य र योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज गरेका कामले हौसला जगाउन सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा
केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सहज बन्न सक्ने दिन, केही फुर्सदिलो बन्न सक्ने समय रहेको छ। आफन्त परिवारसँग भलाकुसारीमा तपाईँको समय केही व्यतीत हुन सक्ने, साथीभाइहरूसँग रमाइलोमा समय व्यतीत हुन सक्ने दिन पनि हो। आज अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था नगर्नु नै जाति हुनेछ। आज तपाईँको काम कार्यको पक्ष सकारात्मक रहेको छ। अझ राम्रो बनाउनका लागि तपाईँ सृजनशील भएर आफ्नो योजनामा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज फाइदा लिन सक्ने समय हो। धन आर्जन गर्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। तपाईँको आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। गरेको लगानीबाट पनि केही फाइदा मिल्न सक्ने समय पनि देखिन्छ। आज व्यावसायिक पक्ष पनि सकारात्मक रहेको छ। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि परेर बढ्न सक्ने समय पनि रहेको छ। आज बुद्धि विवेकको सही सदुपयोग हुन सक्ने समय हो। आफन्त पारिवारिक जीवनमा आज केही रमाइलो हुन सक्ने, केही भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय पनि देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा, रचनात्मक कार्यहरूमा, खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। आज केही लाभदायक यात्रा पनि बन्न सक्ने समय हो। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा भाग्य केही कमजोर बन्दिनेछ। आज दिनचर्यामा सकारात्मक परिवर्तन ल्याउनका लागि आज केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। गर्दै भन्दै आएको काम कार्यहरूलाई पुरा गर्नका लागि पनि मेहनत परिश्रम बढी खर्चिनु पर्ने अवस्था सृजना हुन सक्ने समय हो र थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा प्रतिफल हस्तक्षेप हुन सक्ने समय हो। यो कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। धेरै ठुला ठुला महत्त्वकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर तपाईँले ध्यान आकर्षण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि, कामदार वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। आज कुनै अवसरहरू आउँदाखेरि अवसरको पहिचान त गर्न सक्ने समय हो, तर समयमा निर्णय नलिँदाखेरि पछि पर्न पनि सकिन्छ। त्यो कुरामा तपाईँ आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक तनावले जोस जागरमा कमी, काम कार्यमा ढिला सुस्ती पनि बनाउन सक्छ। कुनै अप्रिय खबरले आज मनलाई खल्लो गराउन सक्ने समय हो। आकस्मिक केही खर्च बढ्दिन सक्ने वा खर्चिला कामहरू तपाईँबाट हुन सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यापार व्यवसायको पक्ष मध्यम रहन सक्ने समय हो। व्यावसायिक योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूले नै आज केही धोका दिन सक्छन्। तिनीहरूसँग हात नमिलाउनु नै जाति हुनेछ। कारोबारमा सानो गल्तीमा पनि आज केही दुःख मिल्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोला। अनावश्यक झै झगडाहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। आज तपाईँको व्यावसायिक पक्ष मध्यम रहन सक्ने समय हो। पारिवारिक केही झमेला समस्याहरू निम्तिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज पारिवारिक समस्याहरूलाई मिलाएर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईँले समय खर्चिएर बढ्नुपर्ने समय हो। अध्ययनमा त्यति मन नजान सक्छ वा समय जुटाएर बढ्न गाह्रो हुनेछ। निरन्तरताका लागि आफू लगनशील भएर बढ्नुपर्ने समय छ भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुहोला। दिन मध्यम नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको आर्थिक पक्ष सबल बन्दै जान सक्ने समय हो। केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। तपाईको काम कार्य व्यावसायिक पक्षमा भाग्यले केही साथ दिन सक्ने र परिस्थिति पनि सहज बन्दै जान सक्ने समय रहेको छ। आज इमान्दारिताले आम्दानीको स्रोतहरू बढाउन सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज साथीभाइसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाए दौपाएको क्षेत्रमा हुनेहरूका लागि केही मेहनत नै भए तापनि प्रतिफल भने मिल्दै जान सक्ने आय आर्जन बढाउन सक्ने समय पनि रहेको छ। आज तपाईको धेरै समयदेखि रोकिएको धनमालहरू हात पर्न सक्ने समय हो। चल अचल सम्पत्ति आदिबाट पनि तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाई उन्मुख हुन सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बन्न सक्ने समय रहेको छ। आज राजनीति जीवन पनि सकारात्मक बन्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। लगानीका लागि केही अवसरहरू जुट्न सक्ने समय हो र दिगो योजनाहरूबाट पनि फाइदा मिल्न सक्ने समय रहेको छ। तपाईको ऋण लेनदेनको वातावरण केही सहज रूपमा सम्पन्न हुन सक्ने समय हो। आर्थिक आय इन्कम पक्ष सकारात्मक छ तर खर्चको केही बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक पक्षबाट फाइदा मिल्न सक्ने समय हो भने आज तपाईको आफन्त परिवारजनसँगको सम्बन्धलाई अझ सुदृढ बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्कामा आत्मीयतापन बन्न सक्ने समय रहेको छ। आज केही गिफ्ट उपहारहरू दिलाउन सक्ने समय पनि हो। खुसी लिन र दिन सक्ने समय रहेको छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक छ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कृषि चौपाए दोपाए आदिको क्षेत्रमा हुनुहुन्छ भने आज केही राम्रो सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा कमाउन सक्ने दिन हो। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने आफ्नो काम कार्यको जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले लक्ष्य सम्पादन हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा केही सहज वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि तपाईँ आफैबाट आज केही प्रशंसा योग्य उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दै बढ्नुहुन्छ भने अवसरहरूलाई हात पार्न सक्ने दिन रहेको छ भने दिगो क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। आज सामाजिक सम्पर्क बढाउन सक्ने लोक कल्याणका लागि तपाईबाट राम्रा कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। दिन सकारात्मक छ। आज व्यवसायी वर्गहरूका लागि दिन सुनौलो हो। कारोबार बढ्न सक्ने समय रहेको छ। कारोबारहरूलाई तपाईले सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। काम र व्यावसायिक पक्षमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो र राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने प्रतिफल पछिसम्म मिल्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। आज तपाईको पारिवारिक समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने भावनात्मक रूपमा नजिकपन बन्न सक्ने समय रहेको छ। राजनीति जीवन पनि सकारात्मक बन्नेछ।
प्रेम र वैवाहिक सम्बन्धको कुरामा निकटपन बढ्न सक्ने समय छ। आज प्रेमीबाट खुसी प्राप्त गर्न सक्ने समय हो भने अध्ययनमा जोश जाँगर लगाव बढ्न सक्ने समय हो। आज तपाईको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय छ। समग्रमा तपाईका लागि दिन फलदायी देखिन्छ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो। शुभ दिशा दक्षिण। इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज बौद्धिक प्राज्ञिक क्षेत्र अध्ययन अध्यापनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज बुद्धिको विकास हुन सक्ने समय हो। आज केही नयाँ कुरा सिक्ने मौका जुट्न सक्ने समय रहेको छ। अवसरहरूको खोजी गर्न सक्ने समय हो। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँले आँटे जति सबै कामहरू पुरा हुन्छन् भन्ने दिन चाहिँ होइन, र पनि गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय छ। अब जसले खेप्नुपर्छ भन्ने दिन चाहिँ नभन्न सक्छ। आज तपाईँको कुरा काट्नेहरू पनि प्रशस्त भेटिन सक्छन् र तिनीहरूको पछि कुरा सुनेर अगाडि नबढ्नुहोला। आज तिनीहरूलाई व्यवस्था गरेर आफ्नो योजनामा आफ्नो व्यक्तिगत र प्रोफेसनल कार्यहरूलाई पूरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। आज कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी रहन सक्ने समय रहेको छ। धार्मिक कार्यतिर पनि आज रुचि बढ्न सक्ने समय हो। आज समय सापेक्षी भएर आफूलाई बदल्दै अगाडि बढ्ने कोसिस गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी जीवनले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। आज व्यावसायिक आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय हो। अझ राम्रो ठुलो प्रतिफलका लागि तपाईले राम्रो योजनामा मेहनत गर्दै बढ्नुपर्नेछ। अवसरहरूबाट लाभ लिनका लागि अवसरको सही पहिचान गरेर बढ्नु राम्रो हुनेछ। मनमा थोरै निराशापन भने रहन सक्छ। कति कुराले गर्दाखेरि निराशापनलाई हटाएर अगाडि बढ्नुहोला। आज तको मेहनतले भोलिको दिनहरू राम्रो बन्न सक्ने समय हो। तपाईको कार्य आर्थिक व्यवसायिक केही राम्रा योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज तपाईको काम र व्यावसायिक पक्ष मध्यम फलदायी बन्दै जान सक्ने सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय हो। आज पारिवारिक साथ सहयोग लिनका लागि परिवारसँग नजिक भएर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज परिवारको भावना सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय छ। तपाईको स्वास्थ्य पक्ष पनि सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 9। शुभ रङ घिउ रङ। शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आदरणीय दर्शक वृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा तपाईको जीवनमा मेल खाइरहेको हुन्छ, कतिपय कुरा नमिल्न सक्छ। किनभने तपाईको ग्रह दशाहरू कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने त हुँदैन, र पनि तपाईले तिथिमितिको जानकारी लिएर शुभ अशुभ समयको जानकारी लिएर र कुन दिशाको यात्राहरू गर्दाखेरि राम्रो हुनेछ यी कुराहरूको जानकारी लिएर राशिफललाई मूल्याङ्कन गरेर बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि राम्रो बन्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्।